आफ्नो बोल जुत्ताको सोल थियो भोलि चाहिँ न बोल धुलो धुवा खल्टा खुल्टी यही हो हाम्रो टोल धुलो धुवा खल्टा खुल्टी यही हो हाम्रो टोल बोल बोल कै बोल अब झुटो चाहिँ न बोल खोल सत्यको मोल आउँछ दुनिया छ गोल शिक्षा स्वास्थ्य राजनीतिमा देखाउ आफ्नो रोल शिक्षा स्वास्थ्य राजनीतिमा देखाउ आफ्नो रोल बोल बोल खै बोल अब छुटो गंगे गंगे हर हर महादेव सात भइसकेछ यस बेलासम्म किन उठ्दैन न ए माइली माइली ए झुपे झुपे के भएछ आज कोही पनि बोल्दैन कति सुत्न सके हो यिनीहरू माइली माथि सुतिरहेछ झुपे तल सुतिरहेछ के हो यिनीहरूको चालोमाला यो त ठिक भएन बा झुपे ए झुपे माइली ए माइली बिहान बिहान कति कसकस गर्छ नि बुढी ए छिटो आऊ त तिमीहरू यहाँ तिमी जाऊ हामी आइहाल्छौ राम्रोसँग सुत्नु पनि दिँदैन यार बिहान बिहान आएर म तल सुत्याएको र ठुल्यामाले थाहा पाउनु भएन नि त्यो बुढीले थाहा पाएन भने तिमीलाई मलाई बाँच्न मुस्किल पर्छ कुरो बुझ्यौ हो नि ए कुरा यस्तो पो लपक के गर्छु अब म सधैँ रक्सी खाएर हिँड्थ्यो यसको घर जाउँ नहोला भन्ने कत्रो पिर अर्काको स्वास्नी बगाएर ल्यायो तैपनि समाजको अगाडि यसैलाई साथ दिन आएको दुई चार दिन भएको छैन बुहारीको चर्तिकालाई यस्तो छ होइन कति बेर लाग्यो भने तल आउन कतै घर आएको अहिले मुटु पिकनिकको बाहिर निस्केला अनि त्यसपछि तिम्रो मुटु समातेर कसले भित्र हालिदिन्छ बस ए माइले अहिले बढाउनु पर्दैन यता आऊ त तिमीहरूसँग एउटा कुरा गर्नु छ हेर माइली मेरो बुढा तिम्रो ससुरा मलाई बिहे गरेको तिन महिनामा लाउर गका अहिलेसम्म फर्केन हाम्रो कुलमा छोरा मान्छेमा बाँकी यही एउटा छुपी हो यसको झ्याइँ झ्याइँ बाजा बजाएर बिहा गर्ने ठुलो रहर थियो मलाई तिमीलाई भगाएर ल्यायो त्यसमा पनि मेरो केही गुनासो छैन तर आज मैले जे देखेँ त्यो मलाई अलिक ठिक लागेन
होइन के देख्यौ तिमीले त्यस्तो? त मलाई लुकाउनु नखोज, सबै थाहा भइसक्यो मलाई। के कुरा ठुली आमा? तिमी चुप लाग, मैले भन्ने यसलाई हो। ओइ, तँलाई यस्तो गर्नु कसले सिकाए? होइन तिमीले के कुरा भन्न खोजे हो? प्रश्न भन। अझ मलाई कुरा छुपाउनु खोज्छस्? घरजम गरेको चार दिन भएको छैन, त तल सुत्नुको कारण के हो? लमन मलाई तेरिका, अब बिहे गर्दैमा सँगै सुत्नु पर्छ भन्ने छ? कुन चाहिँ संविधान लेखा छ? के कहिन कुरो भन्ठाने त पुङ्नु पुच्छरको हावा कुरो रहेछ। बस, मलाई अरू केही पनि थाहा छैन, मलाई नातिको मुख हेर्न मन छ। अब आफ्नो स्वास्नीलाई कसरी सम्झने त्यो तेरो काम। स्वास्नी भन्ने नाम नलिया, मेरो जिन्दगीको च्याप्टरमा यो स्वास्नी भन्ने नाम छैन। कुरो बुझ्यौ? चाया पोतो डन्डीफोर हटाउने एक मात्र आयुर्वेदिक साबुन तितेपाती साबुन। हजुरहरूले एकपटक प्रयोग गर्नुपर्ने साबुन तितेपाती साबुन। अनुहारको चाया पोतो दाग धब्बा डन्डीफोर हटाउनको लागि एकचोटि यो साबुन प्रयोग गर्नुहोला। यो साबुनले नुहाएपछि अनुहारको चाया पोतो डन्डीफोर कालो दाग तुबी धब्बा सबै निर्मूल भएर जानेछ। सस्तो, राम्रो, भरपर्दो र एक मात्र प्रयोग गर्नुपर्ने साबुन हो तितेपाती साबुन। कस्तो भयो? टिभी आउने विज्ञापन भन्दा नि राम्रो गरिस् कान्छी। चान्स नपाएर हो नि दाई, चान्स पाएँ भने त हिरो नि बन्थे। तर के गर्नु, हिरो नि हुने त सपना मात्रै हो, आफ्नो मान्छे कोही छैन फिल्म लाइनमा। के गर्छस् तपाईँले गरिब भएपछि? सुन्नुहोस् त हजुर, भन्नुहोस्। तपाईँ यही गाउँको हो? हो नि, तपाईँ कहाँबाट आउनुभएको हो र? घर मेरो पारी गाउँ हो, सहरमा बसेर फिल्म बनाउँछु। एउटा नयाँ हिरोइन चाहिएको थियो, इन्ट्रेस्टेड कोही छ कि भनेर खोज्दै हिँडेको। हो र सर, म छु नि इन्ट्रेस्टेड, मलाई हिरोइन बनाउनु प्लिज। हुन्न हुन त हुन्छ, तर तर के सर? तर समस्या चाहिँ के हो भने, आजकलका केटीहरूलाई चान्स दिने बित्तिकै भाव बढिहाल्छ, अत हिट भएपछि त वास्तै गर्दैनन्। तर म चाहिँ त्यस्तो केटीलाई चान्स दिन चाहन्छु जो चाहिँ मेरो आफ्नो होस्। त्यसको लागि मैले के गर्नुपर्छ सर? अब तिमी हिरोइनी नै बन्ने हो भने पहिला मसँग बिहे गर्नुपर्छ, त्यसपछि मात्र फिल्म खेलाउँछु। हुन्छ, गरेको यतिका दिन भइसक्यो, हामी सहर कहिले जाने हो? जाउँला नि, के को हतार? जहिले यसै भन्नुहुन्छ, बिहे गर्नु अगाडि त छिट्टै फिल्मको सुटिङ गर्नु छ भन्नुहुन्थ्यो त। आफूलाई हिरोइन बन्न हतार भइसक्यो, भन्नु न कहिले जाने हो? ओ माइला, आजकल त तँ अड्डातिर आउँदा नि आउँदैनस्। के हो केटा, बिहे गरेपछि बिग्रेस कि क्या हो? ए, तास खेल्न जाऊ। उहाँ जानुहुन्न, डाइरेक्टर जस्तो मान्छे तास खेल्छन्। लोटा यो लन्ठु डाइरेक्टर के हो केटा? यो केटीलाई नि डाइरेक्टर भनेर फसेस क्या हो? त्यति नोटी त तँलाई छोडेर गइसके। के रे के रे,
होइन है मिज्जू, त्यो पहिलेको कि स्वास्नी सम्झेर कति रोइरह्यो भने अरू केटी नै नभए जस्तो। मिट पनि एउटाको भागमा तिन तिनवटी लेख्या हुन्छ अरे, के फिर गरे तपाईँले? तपाईँ चाहिँ नि एउटा पहिले जाँदैमा रोइहाल्नु पर्छ, अझ दुईवटा बाँकी छ। मिज्जु यता सुन्नुहोस्, अब एउटा राम्रो केटी खोजेर बिहा गर्नुपर्छ त्यसको अगाडि। एउटीले त ज्यान खाइसकी, अर्की कसरी बिहा गरौँ मैले? बरु जसरी भए पनि माइलीलाई फर्काएर घर ल्याउनु पर्यो, बिहे गर्ने कुरो नगर्नुहोस्। होइन, तपाईँलाई स्वास्नी चाहियो कि माइली चाहियो? मलाई स्वास्नी चाहियो, माइली नै चाहियो। हे भगवान्, कस्तो बेला मितलाई छु। होइन बिन्जु, तपाईँ यस्तै ढिपी गर्नुहुन्छ भने केही न केही उपाय म गर्छु। चुप लाग्नुहोस्, रुनु त छोडिहाल्नुहोस् त। एकचोटि बाहिर आऊ त माइली, त्यो ड्रेस तिमीलाई कस्तो देखिँदो रहेछ एकचोटि हेरौँ त क्यामेरा एङ्गलबाट। यहाँबाट क्यामेरा यसरी सर लाँदाखेरि यहाँ पुर्याउँदा आमामामामा सही आउँछ। ल अबदेखि तिम्रो नाम माइले होइन, यस्तो थाङ्ने नामले बाँच्नु हुँदैन नानी। तिम्रो नाम म राख्छु, हुन्छ? आस के नाम राखौँ त? अब पूर्णिमा राखौँ भने तिमीलाई पनि कहिले काहीँ औँसीले छोला, त्यो पनि राख्नु भएन। तिमी प्यारी छेउ, तिम्रो नाम आजबाट स्विटी, हुन्छ? अलि मोडर्न नाम राख्नुपर्छ कि नानी, हिजो आज संसारले खाइराख्यो नाम बेचेरै हो। खोइ कुरो बुझ्यो तिमीले? होइन त, कति झुइटिङ्री भएको, कति पुलपुला राख्यो त्यसलाई, के लुगा लगाएको थियो, भोलि गाउँ समाजले देख्यो भने के भन्ला? आफैले सोचेछ के लुगा हजुरा? तिमीले भन्न खोजेको कुरो के हो? सिधा कुरामा आऊ न। मैले भने त तँलाई के पछ र, कुन दिन टोपीमा समातेर तँलाई रुई रुई घुमाउँछ अनि थाहा पाउँछस्। स्वास्नीलाई त पैताला कुल्चेर राख्नुपर्छ, बुझिस्? फेरि स्वास्नी? यो स्वास्नी भन्ने शब्द मेरो च्याप्टरमा छैन के, मेरो अगाडि यस्तो शब्द ननिकाल। अब त्यसलाई पैतालाले कुल्चिनलाई के थियो कमिला हो? चाहिने कुरा पो गर्नुपर्छ नि। त हावा कुरा नगर है, अरू कुरा मलाई केही पनि थाहा छैन, मलाई नाति चाहियो। ए तिमीलाई नाति चाहियो, कुरो यस्तो पो? ल ठिकै छ, खोइ 5 लाख रुपियाँ ल्याऊ त। किन तँलाई 5 लाख रुपियाँ? ल अब तिमीलाई नाति चाहियो भने होइन, नाति किनेर दिनु परेन। के रे अनि के त, उहाँ टेस्टी बेबीकै 5 लाख रुपियाँ भन्न थालिसके, कम्तीमा 6 महिनाको नाति त तिमीलाई किनेर दिनु परिहाल्यो। अब खेल्नु पऱ्यो नि त बाबु, ताता त्यो भन्नु परेन हो भने डाक्टरले कमिसन नखाए नाति बेच्दैन ठुल्यामा, बरु 5 लाख रुपियाँ आजै ल्याऊ, म तिमीलाई आजै नाति किनेर ल्याएर दिन्छु। ल ल, तँलाई जे मन लाग्छ त्यही गर, तैँले त मलाई पागल बनाउनु लागिसकिस्। मलाई मन लागेको कुरो के भने नि ठुल्यामा, अब मेरो एउटै उद्देश्य छ, स्विटीलाई फिल्म लाइनमा ठुलो इन्ट्रेस्ट रहेछ, अब मेरो काम भनेको उसलाई सुपरस्टार हिरोइनी बनाउने हो। कुरो बुझ्यौ? हेर स्विटी, फिल्म लाइनको पहिलो इन्ट्री भनेको फेसबुकमा भाइरल हुनु हो, त्यसको लागि हामीले पोज पोजको फोटो पस्ट्याउनुपर्छ। आजको हाम्रो मिसन भनेकै तिम्रो पोज पोजको फोटो खिचेक खिचेक खिच्ने हो र नयाँ फेसबुक तिम्रो आइडी खोलेर पस्ट्याउने हो। ओके ओके, ल हेडा पोज पोजको फोटो हानिहाल्नु पर्यो, मोबाइल बोकेको छ नि? छ। ल
कलियुग भनेको यही हो। हेर मैले ए सरी स्विटी, फिल्म लाइनमा हिट हुनको लागि कसै न कसैको साथ र सहयोगको जरुरी हुन्छ, बुझ्यौ? तिमीलाई फिल्म लाइनमा म हिट बनाउँछु, म साथ दिन्छु, ल आऊ त। पहिला उभ न, हेर अब फेसबुक आइडी खोल्दाखेरि प्रोफाइल फोटो माग्छ, पहिला त प्रोफाइल फोटो खिच्नु पर्यो नि, परेन? खोइ तिम्रो बोल्यौ त मोबाइल अलिक मुस्कान दिएर बस्छ त, मुस्कान दिएर म सिकाइहाल्छु नि मेरो बुनु, अगाडि फर्क त यसरी पुरा मुस्कान देऊ, हात यस्तो कम्बरमा ल्याऊ त, अब मजाले अगाडि हाँसेर यस्तो गर गर त, ल खोइ त बोरा, नेपालीको छोरा लाइन्छ बोरा भन्थिस्, ए जनता जाँदा नि बोरा आलुवा लाउँछ, छिटो हिँड। होइन अचम्मको कुरा, कुरो कन्तो केही थाहा नदिकन बिहे गर्न लागेछ, त्यो पनि इमर्जेन्सी रे। यो त सब सस्नी पहिला गएको वियोग लियो हो, माइला ठाउँमा तँ भइदिए यसै गर्थिस्, म भए यसै गर्थे। अझै देऊ त मुस्कान, अझै चेन देऊ त, अलिकति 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 चेन देऊ त, अलि भएन, अझ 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 राम्रो देऊ त, अलि ल यो पनि दामी आयो, अब अलि अर्को है, अलिकति आफूलाई चेन्ज गरेर क्या, तिम्रो सबै पोज एउटै भइरहेको छ क्या, मलाई दिक्क पनि लागिरहेको छ, गाह्रो छ नि नानी हेरो नि बनाउनु गाह्रो छैन, यो शुद्ध नवट अब, अब यसो गर अर्को एउटा बबाल पोज देऊ, दसवटा हुन्छ, अब दसवटा मध्ये जुन राम्रो लाग्छ एउटा प्रोफाइल पिक्चर हाल्दा हुन्छ है, यसो गर यो काठमा बस्छ। अलिकति सुत त बिस्तारो है, लडेर फेरि ढाड साट जाला भयो, वाह यो त एकदम बबाल आयो रे, क्या बबाल छ यो, ल्याएर होइन होइन कस्तो अचम्म, मलाई त माइलाले निम्तै गरेन त, बिचाराले कसरी गरोस् त निम्ता, भकी एउटी सस्नी नि हजुरले उडाइदिनु भयो, हेलो से बिरालो, यो स्वास्नी भन्ने शब्द मेरो अगाडि ननिकाल भने होइन, यो स्वास्नी भन्ने शब्द मेरो जिन्दगीको च्याप्टरमै छैन, सुन्यौ होइन, माइलाले बिहे गर्न लागेछ, आ गरोस् दाई, जति केटी बिहे गरे नि त्योसँग एउटै केटी टिक्ने होइन, मलाई अब त्यसको मतलबै छैन, इट्स ओके डजन्ट म्याटर, आई नो अबाउट इट भेरी वेल, मिज्यू माला उन्न भ्याइएन, अब बिहाको दिन छाता त ओढ्नै पर्यो नि, नत्र ब्याउलीले ब्याउली नचिल्लिन्, तपाईँको दिमागलाई चाहिँ मान्नै पर्छ मिज्यू, आजको आज कसरी मिलाउनु भयो, तपाईँ बिहा गर्नुहोस् न, जसरी मिलाए नि मिलाए नि, मान्छेको अगाडि कुरा फुस्काउने होइन नि, हस्
टाकटुक सबै मिलाएको छु मैले। यो कुरा कतै नजाओस् नि फेरि तपाईँ र म बाहेक। दुई चारजना जन्ती लगेपछि प्रमाण पुगिहाल्छ कि कसो? त्यो पनि हो। नमस्कार हजुर। नमस्कार लमितज्यू, उहाँहरू नि आइहाल्नु भयो। अरूलाई सबैलाई ठेगाना दिइहाले छ, सबै मन्दिरमा आउँछन्। गइहाल मिन्नुहोस्। माइला दाईलाई चाहिँ मान्नै पर्छ। अरू भए स्वास्नी पहिला गएपछि चिन्ता लिएर बस्थे, उहाँले त एक हप्ता नभए बिहे छोडिदिनु भयो। यसरी पो हो त बाँच्ने, होइन त साले? हो नि, भोज त मजाले खानुपर्छ। त कस्तो डर लागिरहेछ दाइ, कति मेरो आफन्तले थाहा पायो भने म त बर्बादै हुन्छु त। हेत तेरी लाठी, चिन्ता नल्याउ न। तिम्रो बुढा यत्र वर्ष विदेश गएको, अहिलेसम्म फर्क्या होइन। त्यही पनि यो गाउँमा तिमीलाई कसले चिन्छ र? जम्मा 3 दिन त हो नि बहिनी, तिमी कुनै मुलुकमा गएर 3 दिनमा 50,000 कमाउन सक्छौ? काम पनि त गाह्रो छ नि दाइ, 3-3 दिनसम्म अर्काको सहनी बन्न कम्ती गाह्रो हुन्छ। तपाईँलाई के थाहा? तपाईँ सक्नुहुन्छ? चिन्ता नगर न केटा हो, बिहा त सम्पन्न हुन दे हो। उहाँहरू आउनुभयो, गुरु त्यही भयो, बुझे भयो भाइ बहिनी? नमस्कार हजुर। नमस्कार नमस्कार। अनि यहाँ होइन, यो कहाँबाट आयो? यसलाई कसले बोलायो? ए चुप लाग्नुहोस् तपाईँ, यो सब मिलाएकै उहाँले हो। एकछिन तपाईँ उता हेर्नुहोस् त। केटीले त सबै कुरा भनेको छ नि, मान्छे नि केटीले। मैले केटीलाई सबै सम्झाइ बुझाइ गरिसकेको छु, तपाईँ ढुक्क आउनुहोस् मान्छे। ल अब केटाले केटीलाई, केटीले केटालाई टिका लगाइदिने, भगवान्लाई ढोक्ने, अनि बिहा सम्पन्न हुन्छ। लम्बै चौडाइ खर्च गरेर बिहा गर्नुभन्दा यसरी बिहा गरेर छुट्टै मजा आउँछ। माफ गर्नुहोस् हजुर, आउँदा आउँदै ढिला हुनु भयो। अब के भने, वडाको काम गर्नै पर्यो। केही ढिला भएको छैन, ठिक्क समयमा आउनुभयो। ल मिजु, तपाईँका बुढाबुढीले वडा सदस्यसित आशीर्वाद लिनुहोस्। हस् भाग्यमानी भयो माइला, धन्यवाद छ माइला मेरो एउटा भोटर्स बढाइदिएकोमा। सुख शान्तिले बाँध्नु। ल मिजु, हजुरको बिहामा वडा सदस्य पनि साथी हुनुभयो। ल बिहा सम्पन्न भएको उपलक्ष्यमा ताली बजाऊ। ल ल जाऊ अब जाऊ। अनि माइल दाइ, भोज खै त? ए भाइ, तिमीलाई त जन्तको त बोलाएको, भोज खान बोलाएको? भोज त घरमा गएर खाने। मान्छेलाई दुःख दिने नै एउटा सीमा हुन्छ नि, जन्त बोलाएर भोज खुवाउँदिन भन्न पाइन्छ? ए भाइ, तिमीहरू दुईटालाई मात्रै भोज खुवाएर हुन्छ? अनुकूल मिलेपछि सबैलाई खुवाउला नि। ए मिजु जाउँ, हिँड्नुहोस् हिँड्नुहोस्। ल माइला, जनवादी बिहा गरेकोमा फेरि पनि बधाई छ।
नाम के राखौ? सृष्टि शर्मा। शर्मा राख्ने र? अब माइलालाई छोडिसक्यौ तिमीले, उसको थर पनि मिसाउनु भएन नि, त्यही राखौँ है। हस्। नेम सृष्टि शर्मा। म्यारिड स्टेटस? सिङ्गल। सिङ्गल। एजुकेसन? प्लस टू मात्र। प्लस टू। एज भनेको उमेर? उमेर 22 वर्ष। 22 वर्ष हुँदैन, 18 वर्ष राख्नुपर्छ। फिल्म लाइनमा सत्य सिधा कुरा गर्नु हुँदैन, फेरि कसैले नि पत्ता हुँदैन। खोइ कुरो बुझ्यो तिमीले है? 18 राखिदिन्छु। हस्। 18 यसले यहाँ पठाउँ ल। तिम्रो फेसबुक आइडी पनि खोलियो, प्रोफाइल पिक्चर पनि राखियो। अब हेर्दै जाऊ स्विटी, तिम्रो र मेरो जिन्दगीमा कति परिवर्तन आउँछ। थ्याङ्क यू, म हजुरप्रति विश्वस्त छु। इट्स ओके, डजन्ट म्याटर, आई नो अबाउट इट भेरी वेल। जान्छ आफ्नो बोल, जुत्ताको सोल थियो भोलि चाहिँ बोल। धुलो धुवा खाल्टा खुल्टी यही हो हाम्रो टोल, धुलो धुवा खाल्टा खुल्टी यही हो हाम्रो टोल। बोल बोल कै बोल, अब झुटो चैन बोल। बिट्टा यो ढोल ओढ्यो स्याले बाको खोल, सत्यको मोल आउँछ दुनिया छ गोल। शिक्षा स्वास्थ्य राजनीतिमा देखाउ आफ्नो रोल, शिक्षा स्वास्थ्य राजनीतिमा देखाउ आफ्नो रोल। बोल बोल खै बोल, अब छुटो छैन बोल। टाउको दुख्यो, वाक वाक लाग्यो, उदो उभो टिकटा चल्यो, देऊ न सिटा बोल मलाई, देऊ न सिटा बोल, देऊ न सिटा बोल मलाई, देऊ न सिटा बोल, ए सिटा बोल।